चन्द्रिका दासको हत्या आरोपमा प्रहरीले खोजी गरिरहेका उनका प्रेमी पनि तीन दिनपछि मृत भेटिएका छन् हत्याको प्रमुख कारण त्रिकोणात्मक प्रेम सम्बन्ध रहेको प्रहरीको अनुमान छ विराटनगरको कञ्चनबारी स्थित रहेको नोबेल शिक्षण अस्पतालको आर्थोपेडिक वार्डमा स्टाफ नर्सको पदमा कार्यरत सिराहाकी चन्द्रिका दासको गएको शुक्रबार आफू डेरा गरी बस्ने घरको शौचालयमा शब भेटिएको थियो अनुहार घाँटीदेखि लिएर शरीरका विभिन्न भागमा धारिलो हतियारका गहिरो चोटहरू सहित भेटिएको शब देख्न प्रहरीले हत्या गरेर शब लुकाएको अनुमान लगाएको थियो अनुसन्धान गर्दै जाँदा स्वास्थ्य क्षेत्रमा नै काम गर्ने सिराहाका अमिन धानुकसँग चन्द्रिकाको प्रेम सम्बन्ध रहेको खुलेपछि उसैले हत्या गरेको हुन सक्ने अनुमान गर्दै उनको खोजी थालिए पनि पछि उनका पूर्व प्रेमी शिवशंकर दासले चन्द्रिकाको हत्या गरेको एकिन भएपछि प्रहरीले उनको खोजी तीव्र पारेको थियो खोज्दै जाने क्रममा आइतबार राति नोबेल अस्पताल अगाडिको होटल फाइनको एक सय दुई नम्बर कोठामा झुन्डिएको अवस्थामा उनी मृत भेटिएको मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले जानकारी दिएका छन् प्राविधिक रूपमा पनि अनुसन्धान गरिरहेको मोरङ प्रहरीले शिवशंकरले प्रयोग गर्ने फोनको लोकेसन आइतबार दिउँसो कञ्चनबारीतिर भएको थाहा पाएपछि त्यसलाई ट्र्याक गर्दै जाँदा होटल फाइनमा प्रहरी टोली पुगेको थियो होटल सर्च गर्दा एउटा कोठाको ढोका खुलेन त्यसपछि ढोका फोडेर हेर्दा झुन्डिएको अवस्थामा शिवशंकर मृत भेटिएको एसपी कार्कीले जानकारी दिए शिवशंकर मृत भेटिएको होटल नर्स चन्द्रिका बस्ने कोठा भन्दा तीन सय मिटर पूर्व दक्षिणमा पर्छ नर्सको हत्या हुनुको प्रमुख कारण त्रिकोणात्मक प्रेम सम्बन्ध देखिएको छ विगत चार वर्षदेखि चन्द्रिका र शिवशंकर बीच प्रेम सम्बन्ध थियो शिवशंकर वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगे शिवशंकर मलेसिया रहेकी बेला यता चन्द्रिकाको भने सिराहाका प्रेम बस्यो उनी स्वास्थ्य क्षेत्रमै काम गर्थे स्वास्थ्यको यता अर्कैसँग आफूले धोका पाएको ठानेर उनले हत्या गरेको देखिन्छ घटना अनुसन्धानमा खटिएका एक प्रहरीले भने चन्द्रिकाको पनि हत्या गरे अब म पनि आत्महत्या गर्छु भनेर शिवशंकरले आइतबार दिउँसो आफ्नो दिदीलाई फोन गरेर सुनाएका गरे पनि रहेछन् उनी फागुन सताइसमा मलेसियाबाट काठमाडौँ आइपुगेका थिए र फागुन उन्तिस गते विराटनगर आएको देखिन्छ विराटनगर आएर उनी चन्द्रिकाको डेरामा पुगेका थिए प्रेममा उत्पन्न खटपटपछि बिहिबार दिउँसो किचनमा प्रयोग गरिने कटरले उनले चन्द्रिकाको हत्या गरेको प्रहरीले जनाएको छ हत्यामा प्रयोग गरिएको कटर प्रहरीले बरामद गरेको छ हत्या गरेपछि उनी दुई दिन कहाँ गए त्यसबारे भने प्रहरी अनुसन्धान गरिरहेको छ